नमस्कार दर्शकबिन, सगरमाथा टेलिभिजन पृष्ठभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामान्य उपस्थित हुनुहुन्छ। दिपेन्द्र झा उहाँ अधिवक्ता हुनुहुन्छ, मधेस मामिलाका जानकारको रूपमा आज मैले उहाँलाई एउटा विश्लेषणात्मक र केही सूचनामूलक कुराकानी गर्ने हिसाब किताबका साथ उहाँलाई निम्त्याएको छु। 2074 माघ 7 सबै निर्वाचन सम्पन्न गरिसक्नुपर्ने संवैधानिक त्यस्तो व्यवस्था छ। स्थानीय तहको पहिलो चरण र दोस्रो चरणको गरेर 2 प्रदेश बाहेक सबै चुनावहरू स्थानीय तहको सम्पन्न भएको छ। आगामी असोज 2 स्थानीय तहको तेस्रो चरणको चुनाव गर्ने भनिएको छ। अनि प्रदेशको चुनावका बारेमा कता कता राजनीतिक तागतहरू दुविधामा छन् जस्तो देखिन्छ। तर समग्रमा मानिसको अहिले पनि जिज्ञासा आगामी असोज 2 हुने भनिएको चुनाव हुन्छ कि हुँदैन, कतिपयलाई शङ्का छ। त धेरै मानिस चुनाव हुन्छ भन्ने यस्तो पनि विश्लेषण गर्छन्। तर त्यो राजपा नेपाल जसलाई मधेसको काहीँ न काहीँ जिनियस पार्टीको रूपमा अर्थात् विचार बोक्ने पक्षको रूपमा त्यसरी हेरिन्छ, दलको रूपमा, त्यो राजपा नेपालले भाग लेला कि नलेला, राजपा नेपाल अहिले पनि दुविधामा छ। उपेन्द्र यादवले नेतृत्व गरेको सङ्घीय समाजवादी फोरम नेपाल र विजय कुमार गक्षदारले नेतृत्व गरेको फोरम लोकतान्त्रिक फोरम यो पक्ष चुनावमा होमिसक्यो, यस्तो अवस्था छ। राजपा नेपालले भाग लिए के हुन्छ, नलिए के हुन्छ, राजपा नेपाल अहिलेसम्म निर्णयमा पुग्न सकेको छैन। त समग्रमा आज म दिपेन्द्र झाजी लामो समयदेखि वकालती पेसा मात्रै गर्नुहुन्न, उहाँ रिसर्चमा पनि संलग्न हुनुहुन्छ, मधेसको बारेमा यथेष्ट जानकारी पनि राख्नुहुन्छ। म विश्लेषणात्मक उहाँसँग संविधानसँग पनि टेकेर कतिपय यस्ता जिज्ञासाहरू छ त्यसलाई उहाँ मार्फत सम्बोधन गराउने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। मैले प्रारम्भमा अलिकति केही विषयहरू म कतातर्फ जान खोजिरहेको छु मैले सङ्केत गरेँ। आगामी असोज 2 स्थानीय तहको तेस्रो चरणको 2 प्रदेशको 8 जिल्लामा एकसाथ चुनाव गर्ने भनेर सरकारले भनेका छ। राजपा नेपाल अहिले पनि दुविधामा छ अर्थात् निर्णयमा उपुग्न सकेको छैन। तपाईँको दृष्टिकोणमा तपाईँ अलिक बुझ्नुपर्ने हुन्छ मधेसको सवालमा। मैले कतिपय नेताहरूलाई भन्दा एक खाले लिन्छ होला भन्छन्, अरू खाले लिँदैन होला भन्छन्, अलिकति विश्लेषण गरौँ भनेर। तपाईँको दृष्टिकोणमा राजपा नेपाल यो असोज 2 हुने भनिएको चुनावमा भाग लिएला कि नलेला, लिएन भने के हुन्छ, लियो भने के हुन्छ, के देखिन्छ अहिलेसम्मको विकास भएको घटनाक्रम? अरू विषय त म उठाउँछु नै, कृपया। यो क्वेसनको उत्तर खोज्दाखेरि एउटा यसको पृष्ठभूमि हेर्नुपर्ने हुन्छ। त्यो पृष्ठभूमि के हो भन्दाखेरि मधेसको राजनीतिमा अहिले 3 धार छ। एउटा धार भनेको विजय गच्छदारको धार हो, जो सधैँ सत्तामा सँग नजिक भएर बस्ने धार हो। दोस्रो धार भनेको तपाईँको राजपाको धार हो, जो मध्यमार्गी धारमा संविधान र कानुनमा आफ्नो हक र अधिकार खोज्ने धार हो। र तेस्रो धार भनेको सिके राउतको धार हो, जो अलग देशको वकालत गरेको छ। अनि त्यो उपेन्द्र यादव, उपेन्द्र यादवजी अहिले राजपा त्यो मध्यमार्गी धारबाट विजय गच्छदारको धारतिर उक्लिन खोजेको छ भन्दाखेरि अहिले न यता छ न उता छ, त्यहाँ उग्लिसकेको छ र अहिले कमल ओढेर बस्नुभएको छ। त्यो धेरै पब्लिकमा पनि आउनुहुन्न यो निर्वाचनको परिणामपछि। यसैमा मैले अलिकति जोड्न चाहेँ, त्यहाँ काङ्ग्रेसलाई सबभन्दा बढ्ता मत हिजोका दिनमा प्राप्त भएको छ, काङ्ग्रेसले आफ्नो आधार क्षेत्र ठानिरहेछ। हजुर। दोस्रो तागतको रूपमा चुनावमा जनमत एमालेको देखिएको छ, अनि माओवादीको नि कहीँ कहीँ उपस्थिति छ, कतिपय ठाउँमा राप्रपाको पनि छ, अनि केही जातीय पक्षहरू झिनो उपस्थित त्यस्तो देखिन्छ। यसलाई चाहिँ कहाँ राखेर हेर्नु? यसलाई यस्तो छ, हेर्नुहोस्, काङ्ग्रेस एमाले माओवादी मधेसीको लागि सबै उस्तै हो, एउटै हो, तिनीहरूलाई फरक धारले हेर्दैन। भोट त दिन्छ मान्छे, भोट नदिने होइन, तर के छ भन्दाखेरि हेर्नुहोस् न, जस्तै 10 लाख भोट एमाले संविधानसभा 2 पाए, काङ्ग्रेसले झन्डै 12 लाख 13 लाखको हाराहारीमा पाए, तर ह्युमन चेनमा आन्दोलन हुँदाखेरि 20 लाख पनि मान्छे एकै दिनमा 80 वर्षको बुढाले र महिलाले हात जोडेर ह्युमन चेनमा पोखरीमा उभिएको फोटो पनि हामी समक्ष थियो नि। भन्दाखेरि के भन्ने त, भोट दियो भन्दैमा मान्छे आन्दोलनमा आएन भन्ने कुरा होइन। त्यही भएर मलाई के लाग्छ भन्दाखेरि निर्वाचन र आन्दोलनभन्दा विशुद्ध फरक कुरा हो, यसलाई जोडेर हेर्नै सकिँदैन, होइन। त्यस कारणले गर्दाखेरि तपाईँको भोटको रेसियोलाई आन्दोलनसँग लिङ्क गऱ्यो भने हामी ठिक ठाउँमा पुग्दैनौँ। तर हाम्रो लागि काङ्ग्रेस एमाले माओवादी भनेको नागनाथ सर्पनाथ र कोब्रानाथ हो, त्योभन्दा फरक हामी हेर्दैनौँ।
विषयवस्तुमा एजेन्डाको सन्दर्भमा भन्दाखेरि तिनटै सर्पकै रूपमा त्यहाँको जनताले हेर्छ, कसको विष बढी लाग्ने कम लाग्ने मात्रै हो, त्यो त्यसरी म त्यसलाई व्याख्या गर्छु। तर मूल रूपमा हेर्दाखेरि तपाईँको तिनवटा धार मैले भने नि तपाईँलाई, एउटा विजय गच्छेदारको सधैँ लोकसेवा पास गरेर तपाईँको सत्तामा बस्ने, दोस्रो भनेको तपाईँको राजपा जो मध्यमार्ग यही देशभित्र हामी समान नागरिक मूल धारमा हुन पाऊँ भने सङ्घर्ष गर्ने, र तेस्रो भनेको सिके राउतको धार हो मधेसको राजनीतिमा। अब अहिले राजपा निर्वाचन राजपाको अहिले केन्द्रीय कमिटीको बैठक चलिरहेको छ, छलफल भइरहेको छ, र त्यहाँ स्पष्ट रूपमा दुईवटा धार तपाईँको देखिएको छ। एउटा तपाईँको महेन्द्र राय र शरदसिंहजीको धार जो चाहिँ होइन निर्वाचनबाट पर भाग्नु हुँदैन, निर्वाचनमा भाग लिनुपर्छ भन्ने धार देखिन्छ त्यहाँनिर, तर त्यसको लागि उहाँहरूले कन्डिसनालिटी राख्नुभएको छ। के कन्डिसनालिटी राख्नुभएको छ भन्दाखेरि जस्तै सङ्ख्या बढाउने काम स्थानीय तहको, त्यसपछि तपाईँको मुद्दा फिर्ता हुने काम, क्षतिपूर्ति दिने काम, यी लगायतका कामहरू सम्पन्न गरेर एक खालको मिनिमल फेस सेभिङ गरेर हामी निर्वाचनमा जाउँ भन्ने देखिन्छ। अर्को धार भनेको राजेन्द्रजीको, राजकिशोरजीको र महन्तजीको स्वयं अध्यक्षको पनि के देखिन्छ भन्दाखेरि होइन हामी त संविधान संशोधनको लागि लडेको हो, 200 मान्छे अलमोस्ट चाहिँ तपाईँको यो पुरै मधेस आन्दोलनलाई जोड्दाखेरि तपाईँको शहादत प्राप्त गरेको अवस्था देखिन्छ, 57 यहीमा, तर दुईवटा अरू आन्दोलनको पनि मैले जोडेँ। यही आन्दोलनमा 1000 मान्छे घाइते भएको छ, जो लाइफ लङ अब चाहिँ इकोनोमिक रूपमा त्यो चाहिँ डिसेबल भएको अवस्था छ भन्दाखेरि हामी के भनेर जाने जनतामा, किनभने यो राजपाको मात्रै अडान होइन कि यो पार्टीको अडान होइन, त्यहाँ जनतामा असन्तुष्टि छ। संविधान संशोधन भएन भने तपाईँको भोटमा गयो भने पनि तपाईँको जनता धेरै भोट दिने उत्साहित हुने अवस्था चाहिँ त्यहाँ छैन, त्यस कारणले यो दुईवटा धार देखिन्छ। अब दुई दिनदेखि छलफल चलिरहेको छ, तर मलाई के लाग्छ भन्दाखेरि अहिले पनि त्यहाँ मजबुत धार भनेको दोस्रो धार नै हो कि संविधान संशोधन नभइकन हामी निर्वाचनमा जानु हुँदैन। काङ्ग्रेस पञ्चायती निर्वाचनमा 30 भाग लिएन, त्यति बेलाका कम्युनिस्ट भनेका तपाईँको कृष्णजङ रायमाझीले समाजवाद म पञ्चायती इलेक्सन मार्फत स्थापना गर्छु भनेर पञ्चमा प्रवेश गरे तर विलय भएर गए, त्यस कारणले गर्दाखेरि तपाईँको निर्वाचनमा एउटा दुईवटा निर्वाचनमा भाग नलिँदैमा त्यसले चाहिँ लङ टर्म एजेन्डालाई केही असर गर्दैन भन्ने पनि त्यहाँ सोचाइ चाहिँ हाबी छ। त्यो राजपा नेपालमा काहीँ न काहीँ दबाब चाहिँ रहेछ भन्ने अर्थ, त्यो महेन्द्र राय र शरदसिंह भण्डारी चुनावमा भाग नलिने पक्षमा यदि राजपा नेपाल गयो भने उनीहरू अलग हुने सम्भावना र त्यसले राजपा नेपाललाई कतिको हानि गर्ने सम्भावना देखिन्छ? त्यो लेभलमै त जाँदैन, हेर्नुहोस् त्यो लेभलमै जाँदैन, किन भन्दाखेरि अब चाहिँ त्यो अलग हिसाबले तुरन्तै जाने अवस्था हुँदैन। त्यो भनेको निर्वाचनमा जाने संविधान संशोधन नगरिकन हामी जान्छौँ भनेर जनताले सपोर्ट गर्दैनन्, त्यो भएको स्पेस पनि गुमाउने खतरा हुन्छ। त्यही भएर त्यो एक्सट्रिम लेभलमा त नजाला, हुन के सक्छ भने त्यहाँ तपाईँको भ्युज डिभिजन भयो र जानै पर्ने एक खालको एक ग्रुपको धार देखियो भने 2-5 स्वतन्त्र रूपमा लड्ला। समग्रमा राजपा नेपाल विभाजित हुँदैन, समग्र रूपमा विभाजित हुँदैन। यो बताइदिनुहोस् त, अब चुनावको क्रममा छ, अब यो जो शासक पक्ष सिंहदरबारको अधिकारीको पक्ष के भन्छ बारम्बार भने यदि चुनाव सहज ढङ्गले अघि बढ्दै गयो भने 74 मार्च 7 सबै चुनाव गरिसक्नुपर्ने संवैधानिक व्यवस्था छ, त चुनाव सम्पन्न भयो भने हुन सकियो भने गरियो भने संविधान कार्यान्वयनतर्फ मुलुक उन्मुख हुन्छ, राजपा नेपाल अर्थात् मधेसको बताउने पक्ष चाहिँ त्यो छुटेको छुटै हुन्छ, जनताबाट टाढिन्छ भन्ने यस्तो दृष्टिकोण राख्छ। तपाईँको विचारमा असोज 2 चुनाव भयो, राजपा नेपालले भाग लिएन, अनि आगामी हुने भनिएको चुनाव जो प्रदेशको बारेमा अहिले पनि मान्छे पत्याइरहेका छैनन् तर संसदीय चुनाव त कुनै न कुनै रूपमा गराउने हिसाब किताब शासक पक्ष छ भन्ने यस्ता विभिन्न विश्लेषणहरू त्यसका वरिपरिका मानिसहरूको कुरा सुन्दा त्यस्तो आशय व्यक्त हुन्छ, के हुन्छ त्यस्तो अवस्था बताउनुहोस् त? होइन, ठिक हो त्यो एनालिसिस, त्यसमा म धेरै असहमति राख्दिनँ। तपाईँको के छ भन्दाखेरि सत्ताधारी दलहरू अहिले पनि जस्तै मैले सत्ताधारी भनेर मैले काङ्ग्रेस एमाले माओवादीलाई नै भन्छु, एमालेलाई पनि म सत्ताधारी नै मान्छु, त्यो प्रतिपक्षको भूमिकामा छैन, प्रतिपक्षको भूमिकामा राजपा हो अहिलेको अवस्थालाई हेर्दाखेरि, त्यो त्यही भएर प्रतिपक्ष भने पनि त्यो सत्ताधारी नै हो। सत्ताधारी दलहरू चाहिँमा तपाईँको एउटा विजेताको उन्माद छ कि हामी विजित छौँ जे गरे पनि हुन्छ भन्ने त्यो उन्माद छ, यिनीहरू भनेको पराजित शक्ति हो भन्ने चाहिँ उन्माद छ, त्यस कारणले पराजितलाई पेलेरै जानुपर्छ
भन्ने खालको तपाईँको मानसिकता, त्यही मानसिकताको परिणाम नै यो निष्कर्ष छ कि हामी निर्वाचन गरे निर्वाचन हुन्छ अभियसली केही छैन. निर्वाचन त के हो भन्दाखेरि मेला जस्तो हो कि हाम्रो गाउँतिर तपाईँको मेला लाग्दाखेरि त्यहाँ के को मेला हो त्यो हामीले हेर्दैन, त्यहाँ गएर मुरी कजुरी झिल्ली किनेर खाने हो त्यो, त्यहाँको जनताले त्यो मेलै हो त्यसको लागि. तर त्यो मेलामा गएको कुरालाई तपाईँले राजनीतिक एजेन्डा छोड्यो, भावना आन्दोलनको भावनाबाट पर गयो, एजेन्डा एड्रेस भएर मधेसी जनता सन्तुष्ट भए भन्ने सोच छ भने त्योभन्दा ठुलो भ्रम फेरि केही हुन सक्दैन. तपाईँको निर्वाचन भएको भोलिपल्ट पनि त्यहाँ आन्दोलन हुन सक्ने सम्भावना चाहिँ हुन्छ. त्यसकारणले म के भन्न चाहन्छु भने तीन स्तरको निर्वाचन अथवा दुई स्तर भनौँ न, यो प्रदेशसँग त धेरै मायै छैन, साइनो छैन, गाँसो छैन, होइन, त्यो एउटा प्रदेशको चाहिँ नगर्ला र संसदीयसम्म गर्न सक्ला भन्ने जुन आकलन छ त्यसमा म सहमत छु. निर्वाचन गर्ला पनि र गर्यो भने गर्यो पनि नि, तपाईँको धेरै ठाउँमा त भयो नि त निर्वाचन. जस्तो त्यो पाँच नम्बर प्रदेशमा जसरी सहज ढङ्गले चुनाव भयो त्यहाँ पनि राजपा नेपालको केही न केही सङ्गठन थियो, केही मानिस विद्रोह गरेर आफ्नै ढङ्गले स्वतन्त्र ढङ्गले उठेर चुनाव जितेको पनि सुन्नमा आयो. हजुर, त्यसैलाई आकलन गर्दै शासक पक्ष दुई नम्बर प्रदेशमा सहज ढङ्गले चुनाव हुन्छ त्यसैले अनुकूल अवस्था सृजना हुँदै जान्छ, प्राप्त भएको जुन खालको सिस्टम उपलब्धि उपलब्धि भन्छ नि हाम्रो नेतृत्व पङ्क्तिले, त्यो उपलब्धि चाहिँ अनि त्यसले संवैधानिकता अर्थात् वैधता प्राप्त गर्दै जान्छ, छुट्ने पक्ष छुट्दै जान्छ, राजनीति अघि बढ्दै जान्छ, यस्तै हो राजनीतिमा भन्छ. है ठिक हो, तपाईँको के छ भन्दाखेरि कुनै एउटा पार्टी निर्वाचनमा आउनु नआउनुले तात्विक फरक पार्दैन, त्यसमा कुरामा म सहमत छु. राजपा निर्वाचनमा आएन भने यहाँ उन्माद भएको विजेता आफूलाई ठानेका सत्ताधारीलाई खासै फरक नपर्ला, तर के छ भन्दाखेरि त्यो गुम्सिएर बसिरहन्छ र त्यो गुम्सिएर बसेको कुन रूपमा त्यसले फेरि विस्फोट हुने त्यसको आकलन गर्न सकिरहेको छैन जस्तो मलाई लाग्छ. र यो निष्कर्षमा पुग्नेहरूलाई पनि म तपाईँलाई एउटा आजको उदाहरण, तपाईँ आजैको पत्रिका हेर्नुहोस्, प्रधानमन्त्रीजी दुई नम्बर प्रदेशको भेलामा उद्घाटन गराउँदाखेरि उहाँले भनेको हेडलाइनिङ, फेरि अरू समाचारको छोडिदिनुहोस्, गोर्खा पत्रको आजको हेडलाइन सरकारीको आजको हेडलाइनिङ्स के छ भने संविधान संशोधन जसरी पनि पास गराएरै छाड्छु भन्ने उहाँको त्यो शब्दावली हो. त्यो प्रधानमन्त्रीले बारम्बार खास गरी काङ्ग्रेसजनले हजुर संविधान संशोधनको पक्षमा हामी छौँ बारम्बार भन्छ, त्यसको पछाडि कुनै केही कारण लुकेको छ के आशयका साथ काङ्ग्रेस जन चाहिँ बारम्बार जोड दिएर भन्छ क्या, माओवादी पनि काहीँ न काहीँ भन्छ अनि एमाले चाहिँ त्यसलाई राष्ट्रियताको मुद्दाको रूपमा काहीँ न काहीँ प्रस्तुत गर्छ, यसको पछाडिको केही कारण छ? होइन, यसको पछाडिको कारण के छ भन्दाखेरि तपाईँको यस्तो छ, काङ्ग्रेस चाहिँ मुखमा राम राम बगलीमा छुरी राख्छ, अनि राम राम भन्नु पऱ्यो भने संविधान संशोधन संविधान संशोधन भन्छ तर बगलीमा छुरी राखेर हिँड्छ. तपाईँको एमालेको के छ भने मुखमा पनि छुरी र बगलीमा पनि छुरी हो, त्यो चाहिँ स्पष्ट छ, जे बोल्छ त्यही उसको धारणा पनि त्यही छ. सर एक हिसाबले राजनीतिमा त्यो त ठिक हो, त्यो ठिक हो फेरि. र माओवादीको के छ भने कहिले एमालेको लाइनमा ढल्किने कहिले काङ्ग्रेसको लाइनमा ढल्किने उसको कुनै एउटा फिक्स स्पेस चाहिँ छैन, त्यस कारणले काङ्ग्रेसले देखिँदाखेरि आफू पब्लिक काङ्ग्रेसलाई त भ्रम के छ भने मधेस भनेको मेरो ठेक्का हो, यो मेरो ठेकेदारी हो, मैले जोतेर खाने हो भन्ने छ. हुन पनि अब 40 वर्ष 30 वर्षको राजनीति छ, सत्ता चलाएको छ त्यत्रो, त्यस कारणले गर्दाखेरि तपाईँको त्यहाँ पकड छ. तर त्यो पकड कतिसम्म रहिरहन्छ रहँदैन भन्ने कुरा त जति बेला ह्युमन चेन बन्यो, आन्दोलन हुँदाखेरि 20 लाख मान्छे सडकमा आयो, जति बेला काङ्ग्रेसका सांसदहरू आफ्नो घर फर्किने अवस्था थिएन त्यसलाई पनि विगतमा फर्केर हेर्दा हुन्छ जस्तो मलाई लाग्छ. र त्योभन्दा अगाडि अहिले भोट आउला त्यसमा म कुनै तपाईँको फरक मत राख्दिनँ, काङ्ग्रेसैको आउला, एमालेकै आउला, माओवादीकै आउला, तर त्यो भोटको अर्थ हामीले जनता सन्तुष्ट भए भन्ने कुरा होइन, त्यो काङ्ग्रेसप्रति पनि आक्रोश पोखिन सक्छ भन्ने वास्तविकतालाई पनि आत्मसात गर्नु पर्यो. अब कथम कदाचित हजुर यो सरकारले मैले यसो सुन्नमा आए अनुसार राजपा नेपालले नै अहिले भोटिङमा नजानुहोस् पार्लियामेन्टमा संविधान संशोधनको सवालमा गएर तुक छैन भनेर कुनै न कुनै सिग्नल त्यस्तो दिएको छ, त्यस कारण काङ्ग्रेसले अर्थात् शासक पक्ष सरकारवालाहरू त्यो मतमा कन्भर्ट गर्न चाहिरहेका छैनन् कथम कदाचित. अन्तिममा काङ्ग्रेसले अथवा माओवादी र एमाले नै कुनै न कुनै रूपमा सहमतिमा पुगेर त्यो भोटिङमा गयो र संविधान संशोधन भएन भने अथवा भयो भने त एउटा फाट चल्दैछ, भएन भने त्यस्तो अवस्थामा लाभ र हानिको राजनीतिक लाभ र हानिको कुरा गर्दा राजपा नेपाल चुनावमा सहभागी हुनुपर्ने त्यो बाध्यात्मक एउटा मोरल नैतिक दबाब पर्ने र त्यसपछि चुनावमा जाँदा उसलाई के उपलब्धि हुने अथवा के घाटा हुने र शासक पक्षलाई के लाभ र के हानि हुने के देखिन्छ?
हेर्नुहोस्, यो वास्तवमा खेलको रिजल्ट सेट गरेरै खेलेको खेल हो यो, होइन? पहिले चाहिँ संविधान संशोधन हुँदैन भन्ने हिसाबले नै त्यसलाई प्रक्रियामा लाने हो बुझ्दाखेरि। अब अहिलेको 1990 को मधेसी होइन, यो तपाईँको 2017 छ र अहिलेको युवा जमात सबै कतार मलेसिया बस्छन्, सबैले फेसबुक ट्विटर सबै चलाउँछन्। हेर्नुहोस्, त्यो बुझ्नेछन्, हामी पनि बुझ्छौँ कि यसले फेल हुनेकै लागि प्रक्रियामा लाने हो। किन भन्दाखेरि पास गर्ने इन्टेन्सन त्यो कमल थापा त देखाउने बाहना मात्रै हो क्या, यिनीहरूकै छैन, भित्री इच्छा यिनीहरूकै छैन। त्यही भएर त्यो चाहिँ एकदम हामी स्पष्ट रूपमा फेल हुने हिसाबले लगिरहेछ, जुन जुन प्रक्रियामा लान्छ त्यो बुझ्छौँ हामीले, होइन? त्यही भएर त्यो फेल गराउने नियतले लगेको प्रक्रियामा फेल नै हुन्छ भने थाहा पाइसकेपछि त्यसले न हामीलाई हर्ष हुन्छ न त त्यसमा हामीले दुःख मनाउनु पर्ने अवस्था हुन्छ। तर त्यसैलाई टेकेर यदि राजपा निर्वाचनमा जान्छ ल प्रक्रियामा लग्यो, अब यसैलाई चाहिँ र त्यो पनि तपाईँको मधेसीको हितको लागि त्यसलाई प्रक्रियामा लाने होइन कि, त्यसलाई के को लागि भन्दाखेरि एमालेलाई एक्सपोज गरेर आफूले भोट लिनको लागि। किन भन्दाखेरि एमाले त्यसमा विरोध गर्छ, ल हेऱ्यौ मैले संविधान संशोधन चाहिँ प्रक्रियामा लगेको थिएँ, यो एमाले गरेन त्यसलाई भोट नदेऊ भने आफ्नो राजनीतिक भोटको लागि तपाईँको त्यो लाने हो प्रक्रियामा। तर मलाई लाग्छ कि त्यस्ता छलछामको त्यस्ता भ्रमको राजनीति अहिलेको 2017 नगर्दा बेस हुन्छ जस्तो मलाई लाग्छ। अनि त्यो राजपा नेपाल चाहिँ त्यस्तो अवस्थामा पनि भाग लिँदैन होला जस्तो लाग्छ, यदि संविधान संशोधन पास भएन भने के देखिन्छ? होइन हेर्नुहोस्, राजपामा अहिले पनि मैले भने नि तपाईँको 70% र मजबुत धार भनेको राजपाको संविधान संशोधन नभइकन हामी यसै। र तपाईँलाई मैले सिम्पल इक्जाम्पल दिँदैछु, 5 नम्बर 7 नम्बर 1 त निर्वाचनमा त गएन राजपा, अहिले मानु 2 नम्बरमा गयो भने के भन्छन्? सबै अध्यक्ष 2 नम्बरका छन्, यिनी चाहिँ 2 नम्बरका पार्टी हुन्, हामीलाई जोगी बनाए खुम्चिए, अहिले आफू भोगी हुन जाँदैछन्, हाम्रो राजनीति सिद्ध्याए, हामीलाई निर्वाचनमा भाग नलेऊ संविधान नहुँदासम्म भनेर गर्न दिएनन्, अहिले आफू जाँदैछन्। जसलाई तिमीले स्वतन्त्र लडाउँदा स्पष्टीकरण सोधेका छन् त्यसले भोलि स्पष्टीकरण सोध्ने अवस्था त होला नि त, म स्वतन्त्र लड्दा त स्पष्टीकरण सोध्यो नि त, कारवाही गर्ने कुरा गरेका छन्, अनि आफै निर्वाचनमा गएपछि के रहन्छ, त्यसको नैतिक ग्राउन्ड के रहन्छ, त्यो त बुझ्नु। कि त 2 नम्बर प्रदेशकै पार्टी भनेर खुम्चिएर बस्ने अवस्था हुनु पर्यो, तर हेर्नुहोस् न धेरै सिट त त्यही पश्चिमबाटै पाएको छ नि, अहिले हृदयजीको असन्तुष्टि भनेको त्यही त हो नि, किन रोक्न सकेनौँ निर्वाचनलाई? निर्वाचनमा गयो बेस, अब हाम्रो बेस रिभाइभ गर्न गाह्रो छ, अनि अहिले आफू जाने वातावरण बनाएर चाहिँ यो ठिक होइन भनेर त भनिरहेकै अवस्था छ। त्यस कारणले यो सबै पृष्ठभूमिलाई हेर्दाखेरि मलाई लाग्दैन कि तपाईँको यो संविधान संशोधन नभइकन राजपाले म निर्वाचनमा जान्छु भनेर केन्द्रीय समितिबाट पास गर्ने सम्भावना मैले कम देखेको छु। अब एउटा पक्ष अर्को बताइदिनुहोस् त, डेमोक्रेटिक प्रोसेस भन्छ नि हजुर, दलीय प्रतिस्पर्धात्मक राजनीतिमा हजुर जनताबाट निर्वाचित हुने बाहुल्य स्थापित गर्ने आफ्नो विचार अनि कुनै न कुनै रूपमा त्यहाँ सम्बोधन गराउने, यो पनि एउटा प्रजातान्त्रिक प्रक्रिया अर्थात् पछिल्लो समय प्रजातान्त्रिक भन्दाखेरि मान्दैनमा चाहिँ लोकतान्त्रिक लोकतान्त्रिक भन्छन् धेरै जसो शासक पक्ष अथवा त्यसका वरिपरिका मानिस, त्यो लोकतान्त्रिक प्रक्रियामा त्यो जनताबाट अनुमोदित हुने यो प्रक्रिया पनि त हो नि, जनतामा विश्वास हुने अर्थात् बलियो आधार हुनेले त्यसरी गएर मान्यता स्थापित गरे भइहाल्यो नि भन्ने दृष्टिकोण पनि राख्दा छन्, यसलाई कसरी भन्ने के मान्ने? हेर्नुहोस्, यही कुरा तपाईँको पञ्चायती कालमा तपाईँको परशुनारायण चौधरीले पनि यही कुरा गरेका थिए, तपाईँको यही कुरा चाहिँ तपाईँको केशरजङ रायमाझीले नि गरे, यही कुरा तपाईँको पञ्चहरूले पनि गरेका थिए, तपाईँ पञ्चायती निर्वाचन काङ्ग्रेसलाई भनेका थिए कि होइन यो निर्वाचन भनेको तपाईँहरू त प्रजातान्त्रिक पार्टी हो लोकतन्त्रमा भाग लिनु, एउटा धार तपाईँको गयो, गइसकेपछि त्यो धारको अहिले हामी त्यो इतिहास भयो हामीलाई पढ्नको लागि, त्यो सत्ता समर्पणको लागि गएको हो, सिद्धान्त र निष्ठाको लागि होइन। राजनीतिमा निष्ठा चाहिँ बडो महत्त्वपूर्ण कुरा हुन्छ, तपाईँले भनेको कुरा ठिक हो, राजनीतिमा चाहिँ तपाईँको निर्वाचन भनेको सबैभन्दा डेमोक्रेटिक प्रोसेस हो र त्यसमा भाग लिएन भने बेस कमजोर हुन्छ। अर्को महत्त्वपूर्ण म त्यस तपाईँकैमा अर्को जोड्दैछु, यो स्थानीय निर्वाचन भनेको त सर्भिस डेलिभरीको लागि महत्त्वपूर्ण हो, सर्भिस डेलिभरी दैनिक जीवनसँग मान्छेको जोडिएको हुन्छ र राजपाको अथवा मधेसी दलको अहिले असन्तुष्टि भनेको त प्रदेशको सीमाङ्कनसँग असन्तुष्टि छ, स्थानीयसँग होइन। भन्दाखेरि त्यो स्थानीय निर्वाचनमा भाग लिँदाखेरि संविधान स्वीकार गरेको भन्ने कुरा हुँदैन, संविधानको अरू पाटमा असन्तुष्टि हुन्छ नै, स्थानीयमा मात्रै जहाँ सर्भिस डेलिभरीको कुरा छ, बेस जोगाउने कुरा छ,
त्यसमा भाग लिने भन्ने कुरा हो। म तपाईँलाई सरस्वती सिङ्गल भाषामा भन्छु, एउटा माओवादीको लागि रोल्पा चाहिँ बेस एरिया थियो र रोल्पालाई टेकेर देशभरि फैलाहाट भयो। अब अहिले राजापाले दुई नम्बर हाम्रो बेस एरिया हो, यसलाई प्रोटेक्ट गरौँ, यहाँबाट फैलिएर फेरि आफ्नो मुभमेन्टलाई अगाडि बढाउँला, प्रदेशको सङ्घर्षलाई अगाडि बढाउँला भन्ने हिसाबले पनि जान सक्ने ठाउँ त छ, नहुने होइन। तर के छ भन्दाखेरि त्यहाँ खतरा के छ भन्दाखेरि तपाईँको जुन पपुलर सेन्टिमेन्ट छ नि जनताको संविधानप्रतिको असन्तुष्टि, त्यसलाई के उत्तर दिने त? भोट माग्न जाँदाखेरि प्रश्नको उत्तर त दिनु पऱ्यो। मान्छेले भोट दिँदाखेरि ल मेरो घरको मान्छे प्रत्येक गाउँको एकजना दुईजना मरेका छन्, महोत्तरी गाउँमा भोट माग्न जानु पऱ्यो भने त्यहाँको राम विवेक यादव प्रहरीको सुरक्षा निकायबाट मारिएको अवस्था थियो आन्दोलनमा, र के को लागि आन्दोलन थियो भन्दाखेरि संविधानमा असन्तुष्टि थियो, ल हाम्रो एजेन्डा के पुरा भयो भनेर त्यहाँ प्रश्न गर्ने ठाउँ हुन्छ। त्यहाँ उत्तर के दिने त? जाँदाखेरि पनि तपाईँको के अवस्था पुगिसक्यो भन्दाखेरि तपाईँको कतिपय देशमा जहाँ चाहिँ तपाईँको मृत्युदण्ड छ नि, अनि त्यहाँ सोध्छ, अप्सन दिन्छ दुईवटा, तपाईँ चाहिँ गोली खाएर मृत्युवरण गर्ने कि झुन्डिएर मृत्युवरण गर्ने, अनि त्यहाँ फर्ममा साइन गर्नुपर्ने हुन्छ। तपाईँको मृत्यु त मृत्यु नै हो, तर चाहिँ गोली खाएर कि झुन्डिएर गोली सिद्धि, अहिले राजा भएको लागि त्यही हो। तपाईँको चुनावमा गए भने पनि सिद्धिन्छ, नगयो भने पनि बेस जान्छ। त्यस कारणले गर्दाखेरि तपाईँको अप्सनै खराब छ। म त के भन्छु भने यहाँको मिडियाकर्मी सञ्चारकर्मीहरूलाई अब तपाईँहरूले प्रश्न गर्दाखेरि राजापा निर्वाचनमा जाने कि नजाने प्रश्न भन्दा पनि अर्को हिसाबले प्रश्न गरिदिनुहोस् भने मेरो कसरी भन्दाखेरि तपाईँको तीन ठुला दलले परिवर्तनलाई आत्मसात गर्ने कि नगर्ने भन्ने हिसाबले यदि हामीले प्रश्न गर्न थाल्यो भने कमसेकम मध्यमार्गी धार जुन छ त्यो बच्छ। म तपाईँलाई अब अलिकति अलग एङ्गलबाट विषय उठान गर्छु है। हजुर, संविधान जारी भयो, संविधान सभा मार्फत, पहिलो संविधान सभाले गरेन, दोस्रो संविधान भयो, संविधान सभाको चुनाव भयो, त्यसले संविधान जारी गर्यो, चुनावको प्रक्रिया अघि बढ्यो, क्षितिजमा भन्छ नि अब नेपालको राजनीति कता प्रवेश गर्छ? तपाईँ जुन इङ्गित गरिरहनु भएको छ संविधान संशोधन पनि हुँदैन र यथास्थिति त्यति राम्रो शुभ सङ्केतको रूपमा छैन, अर्थात् यथास्थितिले यो हाम्रो समाजलाई सम्हालेर अघि बढ्न सक्दैन, खतरनाक अवस्था पैदा पनि हुनसक्छ है। उचित समयमा उचित सम्बोधन हुन सकेन भने तपाईँको आशय यही छ, त्यो क्षितिजमा हाम्रो राजनीतिक भविष्य, नेपालको इन्ट्याक्ट होइन, एउटा सार्वभौम सत्ता सम्पन्न नेपाल एक भएर रहने यो विषय पनि छ, कता जाने तपाईँ सम्भावना देख्नुहुन्छ? त यो त यत्रो ठुलो उपलब्धि भयो भने नेताहरू बडा गौरव पनि गर्छन्, जनताको विषयलाई सम्बोधन पनि केही भएछ, झन्झन त्यही हरिविजोग भन्छ नि, त्यही अप्ठ्यारो अप्ठ्यारो अवस्था नै हाम्रो छ। तथापि कतातर्फ जाला त? तपाईँ राम्रो बुझ्नु पनि हुन्छ, मधेसको समुदायलाई पनि राम्रो बुझ्नुहुन्छ, रिसर्चमा पनि संलग्न हुनुहुन्छ, विकास भएको घटनाक्रमले अब मधेस केन्द्रित पक्ष के गर्ला त भन्ने नै हो। खास गरी काङ्ग्रेस, एमाले, माओवादी केन्द्र त सन्तुष्ट जस्तो देखिन्छ कि, अरू साना झिना मसिना पक्षहरू कुनै न कुनै दबिएर बसेको स्थिति छ, त मधेसले नै के गर्छ भन्ने नै अहिलेको अहम सवाल हो र त्यसैले नेपालको राष्ट्रिय राजनीतिको भविष्य निर्धारण गर्छ भन्ने पनि विश्लेषण गरिन्छ कि। त्यस कारण मैले यसलाई अलिकति गहन ढङ्गले यो विषयलाई उठान गर्न चाहेको, नेपालको राजनीतिक भविष्य योसँग जोडेर हेर्दा कता जाला र कहिलेसम्म यसको निष्कर्ष निस्केला र कुन कोर्स लेला भन्ने मेरो प्रश्न हो। हजुर, हेर्नुहोस्, एउटा कुरा के बुझ्न सकिरहेको छैन अहिलेको राजनीतिक नेतृत्व भने, जुन बुझाउनै पर्ने मलाई लाग्छ, अब यो देश भनेको पहाडको देश मात्रै होइन, यो भनेको अब यो मधेसको देश पनि हो। यो तपाईँको 5-7 वर्षमा चेन्ज भइसक्यो, अहिलेसम्म नेपाल भनेको पहाडको देश थियो, अब यो मधेसको देश भयो, भनेको पहाड र मधेस दुइटैको देश भयो। मैले भन्न खोजेको यो परिवर्तनलाई बुझ्न सकिरहेको छैन। अर्को तपाईँलाई भन्दैछु, नेपालको इकोनोमी मधेसमा सिफ्ट भएको छ, अर्थव्यवस्था, नेपालको अर्थव्यवस्था, म नेतृत्वमा भएको यो कुरालाई म सिधै मधेस र मधेस के छ भन्दाखेरि तपाईँको मूलधार हुन खोज्दैछ, त्यो मूलधार हुन खोजिरहेको अवस्थामा राम्रो नेतृत्वले त्यसलाई एकोमोडेट गर्ने हो, यो हाम्रो नेतृत्वले बुझ्न सकिरहेको छैन। दिस इज नो मोर हिल कन्ट्री ओन्ली, यो वास्तविकतालाई नेतृत्वले जति छिटो बुझ्छ त्यति राम्रो। म तपाईँलाई हाम्रो माइग्रेसनको ट्रेन्डलाई तपाईँले हेर्नुहोस् न, के छ भन्दाखेरि प्रत्येक पहाडको घरबाट एकजना सदस्य तपाईँको मधेस झर्या छन्,
एकजना तपाईँको काठमाडौँमा पढ्न आएका छन् र एकजना कतार मलेसियामा छन्। हरेक पहाडको घरमा मधेस किन छर्या होलान्, त्यहाँ आर्थिक अपर्च्युनिटी छ, इकोनोमिक अपर्च्युनिटी छ, काठमाडौँ पढ्नको लागि र गल्फमा पैसा कमाउनको लागि तपाईँको गएको अवस्था छ भन्दाखेरि त्यसले पनि के देखाउँछ? यो माइग्रेसनको ट्रेन्डले हामीलाई कता लगिरहेको भनेर देखाइरहेको छ। तपाईँको जति बेला राजा महेन्द्रले तपाईँको पूर्व पश्चिम हाइवेमा हिलबाट माइग्रेसनलाई बसाल्ने ट्रेन्ड सुरु गरे, त्यति बेलासम्म के थियो भने 5% 7% थियो। तपाईँको लास्ट इयरसम्म तपाईँको 35% 36% थियो, यो वर्ष 46% झन्डै पुग्यो मधेसमा पहाडी समुदायको। बढ्दैछ त ट्रेन्ड, कि इकोनोमिक अपर्च्युनिटी तपाईँ रोक्नै सक्नुहुन्न भन्दाखेरि तपाईँको मूल, यो देशको मूल केन्द्रबिन्दु, राजनीतिक र आर्थिक केन्द्रबिन्दु मधेस बनेको छ। यो कुरालाई हाम्रो नेतृत्वले बुझ्नु पर्यो। र फेरि अब तपाईँको 1990 को मधेस अब झुक्क्याउने, फलाउने, आश्वासन दिने कुनै थ्योरी काम लाग्दैन। बी अनेस्ट, कति गर्न सकिन्छ गर्ने, सकिँदैन भन्ने र तर्क गर्ने, यो कुरालाई तपाईँको त्यहीँनिर ग्यापिङ देखिन्छ। कि अहिले पनि त्यही पुरानै ढर्राले 1990 हिसाबले गिरिजाबाबु पिपरामा गएर भात खाएर के छ मिश्रजी भनेर थपथपाएपछि सबै गाउँले मिश्रजी गिरिजाबाबुको पछि लाग्नुहुन्थ्यो। त्यो अब दिपेन्द्र झा चाहिँ कुनै कोइरालाको पछाडि त्यसरी थपथपाउँदैमा भाग लिँदैन। कि म सोध्छु, मेरो हकमा के गर्यो त? मेरो जनकपुर जलेश्वरको बाटो 40 वर्षसम्म किन बनेन त? मलाङबाको बाटो किन बनेन त? म त प्रश्न गर्छु। सबै चाहिँ भोट यहाँबाट लिने, कर यहाँबाट लिने र विकास चाहिँ तपाईँको पहाडमा लगेर गर्ने, कि यहाँ जनता होइन बस्ने, तराईमा घर बनाउने त्यहाँ, भोट माग्ने त्यहाँ र त्यहाँको विकासको कुरा गर्दाखेरि कम्युनल भन्ने हामीलाई भन्दाखेरि यो नर्म्सलाई, यो परिवर्तनलाई बुझ्न सकिरहेको छैन जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ बडो डेन्जर ट्रेन्ड मैले चाहिँ देखेको छु। त विकासको कुरा गर्दा त समग्रमा नेपालमै विकास, त्यहाँको मात्रै के कुरा गर्नु? होइन, नेपालकै छ, तर तपाईँको त्यहाँको हरिबिजोग मान्नुहोस् न, तपाईँको रौतहट चाहिँ कति मिनटमा यहाँबाट तपाईँको झन्डै 4 घन्टामा पुग्न सकिन्छ। जुम्ला तपाईँको पुग्न कति अप्ठ्यारो छ, तर त्यहाँको लिट्रेसी रेट यहाँको लिट्रेसी रेट एउटै हुने हो त? त्यहाँको विकासको दर यहाँको रेसियो एउटै हुने हो त? नेपाल पुरै गरिब छ, त्यसमा कुनै शङ्का छैन, पहाडमा पनि समस्या छन्, तर त्यहाँको मधेसको जब सुगम छ, 1 किलोमिटर बाटो बनाउनको लागि पहाडको तुलनामा झन्डै तपाईँको 1/3 बन्छ, किन बन्न सकेन अहिलेसम्म? प्रश्न त छ नि जनतासँग। प्रत्येक दिन तपाईँको म आफ्नो गाउँ जाँदाखेरि, बुवासँग भेट गर्न जाँदाखेरि, त्यो म बाँचेर आउँछु कि मरेर आउँछु भनेर मेन बाटो छ, चौडा छ, खाल्डो छ। जसलाई हामी नेता मानिरहेका छौँ, जसले नेतृत्व यो समाज मुलुकलाई गरिरहेको छ, त्यो कुनै न कुनै रूपमा पूर्वाग्रही पनि छ र अयोग्य छ भन्ने त्यसले पुष्टि गर्छ। कि अब म तपाईँको ध्यान नि, हजुर, मधेस मुभमेन्टसँग काहीँ न काहीँ तार दक्षिणको कुनै तागतसँग जोडिएको यसरी पनि हेर्ने गरिन्छ। अनि यो विभिन्न समयका मुभमेन्टहरूलाई नेतृत्व पङ्क्तिले त्यसलाई इङ्गित पनि गर्छन् र यो चुनावमा नेकपा एमालेलाई स्थानीय तहको पहिलो र दोस्रो चरणको निर्वाचनमा जो मत नेपाली जनताले जाहेर गरे, यसले लिएको लाइन ठिक रहेछ, त्यसैले यसले परिवर्तन गर्नुपर्ने जरुरी छैन भन्ने एउटा काहीँ न काहीँ उसलाई ढाडस दिएको छ, अर्थात् प्रेरित गर्यो नेकपा एमालेलाई, र काहीँ न काहीँ नेपाली काङ्ग्रेस निराश भएको त्यस्तो अवस्था पनि देखिया छ। यसो राजनीतिक शास्त्रीको हिसाबले हेर्दाखेरि तपाईँले यो मान्यता, यो मूल्य, यो पक्षलाई चाहिँ कसरी हेर्नुहुन्छ? तपाईँ एउटा कानुनको पनि विद्यार्थी, यो विकास भएको राजनीतिक घटनाक्रम र नेपाली जनले जाहेर गरेको मतलाई चाहिँ हेर्नुहोस्। तपाईँले भनेको ठिक हो, मधेसको मागको कुरा हुँदाखेरि, मधेसको एजेन्डाको कुरा हुँदाखेरि दक्षिणसँग जोडेर हेर्ने ट्रेन्ड छ, र म तपाईँलाई बडो इमान्दारीपूर्वक भन्न चाहन्छु, यसपालि दक्षिणसँग पनि हामी ठगिएकै हो भन्ने मेरो अनुभूति छ र म जस्ता हजारौँ युवाको अनुभूति छ। मैले दक्षिणले हामीलाई राम्रो गर्न खोजेको होला, तर हामी ठगियौँ भन्ने हाम्रो अनुभूति चाहिँ छ। त्यहाँ पनि हाम्रो असन्तुष्टि त्यहाँ पनि तपाईँको कायम छ, किन भन्दाखेरि हाम्रो आन्दोलन आफ्नो हिसाबले अगाडि बढेको थियो। त्यसमा चाहिँ आन्दोलन गर्दाखेरि एउटा सोलिडारिटी जनाउनु बाहिरी शक्तिको हिसाबले छुट्टै कुरा हो, तर जब जनाइसकेपछि एउटा स्ट्यान्ड कायम हुनु पर्थ्यो भन्ने हाम्रो बुझाइ हो, त्यो स्ट्यान्ड चाहिँ कायम गर्न सकेन कि भन्ने हामीलाई आशंका दक्षिणकोमा
छ तपाईको दोस्रो कुरा एमालेको धारलाई राष्ट्रवादी जुन खास गरेर त्यो मैले फासिस्ट धार नै भन्छु हैन र तपाईले संसारभरिकै जहाँ तपाईको राष्ट्रवादको नारा लागेको छ अल्टिमेटली त्यो इन्ड केमा भएको छ भन्दाखेरि फासिजममा डिक्टेटरशिपमा गएर तपाईको त्यो इन्ड भएको अवस्था चाहिँ छ समस्या के छ भन्दाखेरि तपाईको पहाडमा चाहिँ भ्रम फैलाइएको छ भ्रम के अहिले यसपालि भोट माग्दाखेरि फेरि पनि एमाले जुन भोट मागे मैले धेरै ठाउँको सुने पोखराबाट पनि मेरो घरकै परिवार सदस्यहरू हुनुहुन्छ उहाँहरू आउँदाखेरि के भन्नुभयो भने भोट माग्दा के भन्ने रहेछ भन्दाखेरि ए काङ्ग्रेसलाई भोट दियो भने त्यसले चाहिँ भारततिर लगेर देशलाई बेचिदिन्छ फेरि नाकाबन्दी लगाइदिन्छ तेल पाउँदैनौँ मधेसीहरूलाई उचाल दिए भन्ने जस्ता कुराहरू तपाईँको भ्रम फैलाउने कतिपय ठाउँमा त्यो सुनियो तर म आदरणीय पहाडी समुदायका मान्छेहरूलाई म के भन्न चाहन्छु भने त्यस्तो होइन मधेसी भनेको यो देशको सच्चा राष्ट्रवादी हो तपाईँहरूमा भ्रम मात्रै फैलाइएको नाकाबन्दी भनेको हामीले लगाएको होइन हाम्रो बाध्यात्मक अवस्थामा यहाँका सुरक्षाकर्मीले गोली चलाउन थालिसकेपछि सदरमुकाममा बस्न नसकेपछि विवश भएर त्यहाँ चाहिँ नाकामा गएको त्यस कारणले त्यो नाकाबन्दी फेरि होला भने कल्पना पनि नगर्नुहोस् त्यो अवस्थै हुँदैन र त्यस कारणले गर्दाखेरि त्यो धारलाई इन्डोर्स तपाईँले भने जस्तो त्यो भ्रमको धारलाई इन्डोर्स गरेको हो टु सम एक्सटेन्ट तर त्यो लामो समय किन त्यो सत्यता छैन त्यहाँ सत्यता नभएपछि धेरै दिगो चाहिँ त्यहाँ रहँदैन त्यो भ्रम हट्छ जस्तो मलाई लाग्छ र त्यसको परिणाम तपाईँले संसदीय निर्वाचनमा पाउन सक्नुहुन्छ किन भन्दाखेरि तपाईँको भ्रमको खेती झुटको खेती त धेरै टिक्दैन नि थोरै समय बस्छ नि र त्यो राष्ट्रवाद कति राष्ट्रवादी मधेसी छ भने देवनारायण यादवले त देखाइदियो त सप्तरीमा त त्यस कारणले गर्दाखेरि त्यो टिक्दैन जस्तो मलाई लाग्छ अब तपाईँले संसदीय निर्वाचनको कुरा गर्नुभयो संसदीय निर्वाचनको कुरा गर्दा 74 मार्च 7 सबै चुनाव सम्पन्न गरिसक्नुपर्ने त्यो संवैधानिक त्यस्तो व्यवस्था छ त्यो बाध्यता बाध्य छ सरकार निर्वाचन आयोग के भनिरहेछ भने प्रदेश र पार्लियामेन्ट्री इलेक्सन एकैचोटि गर्दाखेरि त्यो चाहिँ समस्या पैदा हुन सक्छ हामी बडा अप्ठ्यारोमा फस्न सक्छौँ अप्ठ्यारो पर्छ निर्वाचन आयोगलाई नै पनि भनेर भन्दैछ अब यो चुनाव केही एक्सटेन्ड गर्न सक्ने सम्भावनातर्फ पनि उन्मुख छन् भनेर भनिन्छ नेकपा एमाले उत्साहित छ अर्थात् चुनावलाई माघ 7 होइन कि मङ्सिर पुस नगाउनु हुँदैन माघमा त चुनाव गर्न सकिँदैन चिसोको मौसम त्यस कारण भन्ने यस्तो परिस्थिति पनि बनाउने प्रयत्नमा ऊ छ काङ्ग्रेस काहीँ न काहीँ अब अहिले अलिकति बदनाम भएको छ अलिक अप्ठ्यारो अवस्था छ अलिक लोकप्रिय नेकपा एमाले भएको हुना अलिकति लम्ब्याउन पाइयो भने काहीँ न काहीँ फेरि परिस्थिति बन्छ कि भन्ने सायद उसको त्यस्तो विश्लेषण हुनसक्छ मधेस केन्द्रित पक्ष चाहिँ यही यिनीहरूको लडाइँमा काहीँ न काहीँ फेरि आफ्नो पनि परिस्थिति बन्छ कि भन्ने विश्लेषण होला यो गन्जागोलको जो राजनीतिक सम्भावना जो अस्थिरतै वास्तवमा जे जे भने पनि नेपालको राजनीतिक अस्थिरता निरन्तर छ र यो कहिलेसम्म जान्छ थाहा छैन टुङ्गो छैन यो बिचमा नेपालको राजनीति कतातर्फ मडारिएला जुन एउटा कोर्सको पनि मानिस कुरा गर्छ नि राजनीतिले कुन दिशा लिएला भनेर पनि विश्लेषण गरिरहेको भलै संविधान जारी भएको छ यसलाई कसरी हेर्नुपर्छ हेर्नुहोस् म त्यसमा एउटा कुरा म रेस्पोन्स गर्छु कि पहिला कुरा त तपाईँको अहिले हाम्रो फेज कुन फेजमा छ त्यो हेरिसकेपछि कता मडारिन्छ भन्ने कुरामा हाम्रो कस्तो छ भने राजनीतिक दलहरू भोट कसरी बढी ल्याउने भन्नेमा पुरै नेतृत्व त्यतापट्टि केन्द्रित छ र महत्त्वपूर्ण सबै संहिताको कार्यान्वयनको महत्त्वपूर्ण बेला फेरि यही हो किन भन्दाखेरि सबैको डेडलाइन छ कानुन बनाउनु पर्ने भन्दाखेरि संहिताको कार्यान्वयन कर्मचारी तन्त्रलाई छोडिदिएको अवस्था छ तपाईँको तपाईँको हरिविजोग हेर्नुहोस् न विचाराहरू निर्वाचित स्थानीय तहका पदाधिकारीहरू निर्वाचन जितेका छन् निर्वाचन जित्दाखेरि विभिन्न नारा दिएका छन् कसैले भत्ता बढाइदिन्छु भने कसैले राजधानी बनाइदिन्छु भने कसैले के नारा दिए विचाराहरूको यस्तो हरिविजोग छ निर्वाचन जितिसकेपछि एउटा सानो निर्णय गर्दाखेरि केन्द्रबाट सचिवले हे फलानु चिज गर्न पाउँदैनौ भन्दाखेरि यो सिंहदरबारको शक्ति गाउँमा पुर्याउने हो कि गाउँको शक्ति सबै ल्याएर सिंहदरबारमा केन्द्रित गर्ने भन्ने डिस्कोर्समा यो देश पुगेको छ र देखिन्छ के भन्दाखेरि कर्मचारी यहाँको कर्मचारी तन्त्र तपाईँको बाई स्पिरिट संहिता विरोधी हो र जो संहिता विरोधी छ अहिले उसैले संहिता कार्यान्वयनको जिम्मेवारी छ पोलिटिकल पक्षहरू चाहिँ त्यसमा उनीहरूको भूमिकै छैन उनीहरू त राजनीति भोटमा चाहिँ तपाईँको केन्द्रित छ कसरी भोट ल्याउनेमा त्यही बेलामा सबै कानुन बन्दैछ उसले बनाउँदाखेरि सबै भाषामा चाहिँ तपाईँको कसरी हुन्छ फेरि सिंहदरबारमा
पावरलाई केन्द्रित गर्ने राजनीति नियोमा त्यही लागेको छ कर्मचारी तन्त्र। किन भन्दा उसलाई त गाउँ फर्किनुपर्छ, उसलाई त सबै शक्ति फेरि प्रदेशमा र स्थानीयमा हस्तान्तरण गर्नुपर्छ, त्यो किन आफ्नै हात काटेर दिन किन तयार हुन्थे भन्दाखेरि तपाईँको देश कस्तो अवस्थामा पुग्यो भन्दाखेरि निर्वाचनमा भाग लिनु नलिँदाखेरि त एउटा अवस्था राजा बल्लाको छँदैछ, निर्वाचनमा भाग लिएकाहरूका पनि हरिबिजोग छ है गाउँमा जाँदाखेरि कसरी बैठक गर्ने, बजेट दिँदैन, कुनै निर्णय गर्न नदिँदैन, जनतालाई चाहिँ तपाईँको त्यत्रो आश्वासन बाँडेर आएको छ यस्तैमा दुई वर्ष बितेर फेरि चाहिँ तपाईँको अनपपुलर हुने र जनताप्रतिको म्यान्डेट पुरा गर्न नसक्ने त्यो अवस्थामा चाहिँ तपाईँको पुगेछ। अब अर्को कोर्समा निर्वाचनको जुन तपाईँले सोध्नु भने मलाई के लाग्छ भने म्याक्सिमम् सम्भावना मैले के देखेको छु भन्दाखेरि तपाईँको निर्वाचन क्षेत्र निर्धारण आयोगलाई 21 दिनको समय दिएर त्यो सङ्ख्या किटान गर्ने अवस्था दियो तपाईँको। अब त्यसले काम गर्दाखेरि एउटा झन्झट फेरि हामीसँग त्यो आउँछ, किनभने जनसङ्ख्या मूल र भूगोललाई कसरी मिलाउने, पछत जिल्लाको बेसिसमा जाने, प्रदेशको बेसिसमा जाने, त्यो विवाद फेरि एक खालको राजनीतिमा आउँछ र त्यसको प्रभाव कहाँनिर पर्छ भन्दाखेरि तपाईँको सबै काम सम्पन्न दोस्रो चरणको निर्वाचन, निर्वाचन क्षेत्र निर्धारण, निर्वाचन फेरि क्षेत्र निर्धारण एउटाको मात्रै गर्नु छैन, हामीलाई प्रदेशको पनि गर्नु छ, त्यो सँगसँगै तपाईँको राष्ट्रिय सभाको पनि हामीले कानुन बनाउनु पर्नेछ, जहाँ विवाद के छ भन्दाखेरि तपाईँको संविधान संशोधनको प्रस्ताव संसदमा दर्ता छ र त्यसमा के भनेको छ भन्दाखेरि तपाईँको स्थानीय तहलाई हटाउने भनेको छ, भन्दाखेरि त्यो प्रस्ताव संसदमा दर्ता हुँदासम्म स्थानीय तहको भोटिङ राखेर कानुन बनाउने कि नबनाउने, यस्ता कन्फ्युजनहरू तपाईँको हुँदाखेरि यसले टाइम बाई गर्छ। टाइम बाई गर्दाखेरि मैले म्याक्सिमम् सम्भावना के देखेको छु भन्दाखेरि त्यही काङ्ग्रेसकै लाइन प्रिभेल हुने, तपाईँको केही समयको लागि एक्सटेन्सन हुने जुन डेडलाइन छ, भलै त्यसको लागि ग्राउन्ड बनाएर एक्सटेन्सन माग्ला, तपाईँको त्यो ग्राउन्ड बनाउँदाखेरि संसदीय निर्वाचनको डेट तोकेर गर्ला, केही न केही त्यो बिचको बाटो निकाल्छन्। तर मैले म्याक्सिमम् सम्भावना के देखेको छु भने थोरै समय एक्सटेन्ड हुने म्याक्सिमम् सम्भावना मैले देखिरहेको। तपाईँ अधिवक्ता पनि भएको हुनाले त्यसको संवैधानिकता माथि फेरि त्यो समय थपियो भने त्यो च्यालेन्ज गर्ने ठाउँ रहन्छ कि रहँदैन? रहन्छ, त्यो तपाईँको संविधानमै त्यो डेडलाइन तोकिसकेपछि लेजिटिमेट पिरियड भनेको त्यही हो, मार्क्स आत हो त्यसपछि त तपाईँको इलेजिटिमेट पिरियडमा काम गर्ने हो, त अवैध पिरियडमा अवैध हिसाबले त्यो जनताको म्यान्डेट फेरि त्यो हुँदैन, त्यस कारणले डेडलाइन त त्यही हो। अनि यो तपाईँले एउटा कुरा भने निर्वाचन क्षेत्र निर्धारण आयोग 21 दिनको समय सहितलाई दिएको छ, त्यसको संवैधानिकता र त्यसको यथेष्ट समयका बारेमा र कुनै सहमतिमा यो सबै पक्षहरूको सहमतिमा भएको कि के यो पक्ष चाहिँ यसमा के छ भन्दाखेरि तपाईँको सबै पक्षको सहमतिमै भएको हो। अब हुनलाई त्यहाँ काङ्ग्रेससँग नजिक, माओवादीसँग नजिक, एमालेसँग तीन दाजुभाइको नजिकका मान्छे राखिसकेपछि त अरू समस्या भएन तपाईँको। त्यसमा चाहिँ तपाईँको मूल समस्या के देखिन्छ भन्दाखेरि एउटा विवाद के देखिन्छ भन्दाखेरि तपाईँको नेपालमा 75 जिल्ला छ अहिले, तर दुईवटा प्रदेशको जिल्लालाई टुक्राइदियो, तपाईँको नवलपरासी 2 टुक्रा छ, 2 प्रदेशमा छ, र तपाईँको रुकुम 2 प्रदेशमा छ भन्दाखेरि अब 77 जिल्ला मानेर पहिला 165 सिट छ हाम्रो प्रत्यक्षमा, भन्दाखेरि 165 तपाईँको पहिला 77 छुट्याएर बाँकी रहेकोलाई जनसङ्ख्यामा डिभाइड गर्ने कि 75 राखेर गर्ने, यो विवाद चाहिँ त्यहाँनिर देखिन्छ। जनसङ्ख्यालाई मूल आधार भनेको छ भन्दाखेरि पुरै देशको 2,64,00,000 जनसङ्ख्यालाई 165 भाग गरेर जति आउँछ प्रदेशको जनसङ्ख्या त्यो बेसिसमा दिने कि पहिला जिल्लालाई छुट्याउने, यी विवादहरू तपाईँको देखिन्छ जसले थोरै समय लिन सक्छ। यसलाई प्राप्त जो आयोगलाई प्राप्त भएको अधिकार हजुर यसको संवैधानिकता र यसको सर्वस्वीकार्यताको त्यो सम्भावनालाई हेर्दा चाहिँ के होला त यो विषय? नेपालमा अहिलेसम्म कुनै पनि आयोग सर्वस्वीकार्य भएको छैन, हाम्रो इतिहासमै त्यो छैन। हेर्नुहोस् सबै ठाउँमा विवाद र फरक मत भएकै छन्, मलाई लाग्छ त्योभन्दा धेरै फरक यो होला जस्तो मलाई लाग्दैन। त समग्रमा अब तपाईँसँग म कार्यक्रमको अन्तिममा आएँ कि समग्रमा भन्नुपर्दा हामी अप्ठ्यारो अवस्थामा छौँ, तरल नेपालको राजनीतिक अवस्थाबाट हाम्रो राजनीतिक अवस्था गुज्रिरहेको छ, अझै हेरौँ होइन पर्खौँ र हेरौँ भन्ने अवस्थामा हामी छौँ भन्नु पऱ्यो होइन समग्रमा हेर्दा। यस्तो छ तपाईँको दुईवटा एङ्गल छ त्यसलाई पनि हेर्ने दृष्टिकोण, तपाईँको सिंहदरबार तपाईँकै शब्दमा सिंहदरबारको आँखाले हेर्दाखेरि धेरै भोटिङ भयो, हामी निर्वाचन गर्न सफल भयौँ, हाम्रो चाहिँ आर्थिक 7 रेसियोमा बढिरहेको अवस्था छ, त्यस कारणले एकदम मक्खु हुने अवस्था छ। हाम्रो एङ्गलले हेर्दाखेरि अहिले नै कतारको समस्या सल्भ नहुने भने हाम्रो
2-3 लाख युवा कतारबाट फर्किनु पर्यो भने यहाँ फेरि टाउको दुखाइ, त्यसलाई कसरी रोजगारी दिने, इम्प्लोइमेन्ट कसरी गर्ने, त्यो समस्या ठेक्न नसक्ने अवस्था छ हाम्रो देशको। राजनीतिक हिसाबले हेर्दाखेरि तपाईँको जबसम्म मधेसको थारूको असन्तुष्टि र खास गरेर तपाईँको पहिला 5 वटा विकास क्षेत्र थियो, अहिले चाहिँ तपाईँको 7 वटा विकास क्षेत्र जुन बनाइदिएको छ संहिताको नाउँमा, र कर्मचारी तन्त्रले पनि त्यसलाई जुन विकास क्षेत्र बुझिरहेको छ त्यो मानसपटलबाट माथि उठ्न सकेन भने फेरि विद्रोह हुने सम्भावना चाहिँ हुन्छ। अस्थिरता निरन्तर जारी छ, यसरी भन्नु पर्यो। हजुर, हस्, कार्यक्रममा आइदिनु, धन्यवाद छ यहाँलाई, मौका दिनुभयो, यसको लागि धन्यवाद छ। आदरणीय दर्शकवृन्द, उहाँ दिपेन्द्र झा अधिवक्ता, मधेस मामिलाका मैले उहाँलाई जानकार भनेर भने, म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।